नमस्ते, आज हामी माइक्रोसफ्ट विन्डोज 10 को लेटेस्ट अपडेटको फिचर्स र सेटिङहरूको बारेमा पढ्न गइरहेका छौँ। हामीले सुरुमा कम्प्युटर इन्स्टल गर्दाखेरि देखिने डेस्कटप यस्तो हुन्छ, जसमा टास्क बार, नोटिफिकेसन एरिया, डेस्कटप आइकन र डेस्कटप ब्याकग्राउन्ड हुन्छ। अब हामीलाई यहाँ माई कम्प्युटर खोई, माई डकुमेन्ट खोई भन्ने कुरा आवश्यक पर्न जाने हुन्छ, अनि हामीलाई चाहिने सफ्टवेयरहरू जस्तै प्लेयर, गीतहरू बजाउनको लागि, इन्टरनेटहरू सर्फिङ गर्नको लागि, ब्राउजर लेख्नको लागि, वर्ड डकुमेन्ट, टेक्स्ट डकुमेन्ट, यावत कुराहरू हामीलाई आवश्यकता पर्ने हुन्छ। युजरको आवश्यकता अनुसार विभिन्न किसिमको सफ्टवेयरहरू आवश्यक हुन्छ। जस्तै हामीले यहाँ प्लेयर चाहियो हामीलाई, अब भने सुरुमा हामीले प्लेयर कहाँ बसेको हुन्छ, कसरी खोज्ने भन्ने कुरा जान्नु आवश्यक हुन्छ। यो भयो डेस्कटप, यो नोटिफिकेसन एरिया यो साइडमा हुन्छ, यतापट्टि यसलाई नोटिफिकेसन एरिया नै भन्छौँ। यो तलको कालो र टास्क बार भन्छौँ। यो कुरा हामीले अघिल्लो भिडियोमा पनि हेरिसकेको छ, तपाईँहरूले छुटाउनु भएको छ भने प्लेलिस्टको अगाडिको भिडियोमा गएर हेरिदिनु होला। र यो टास्क बारमा यो सर्च गर्ने ठाउँ हो, यो स्टार्ट मेन्यु हो र यो डेस्कटप आइकनहरू हो। अब हामीले क्रमैसँग सिक्दै जाउँ, सबै कुराहरू एकदमै सजिलो छ। हामीलाई प्लेयर चाहियो भने प्लेयरहरूको पहिले नामहरू जान्न आवश्यक हुन्छ। भिएलसी मिडिया प्लेयर जस्तै हामीले भिएलसी लेख्यौँ होइन, भिएलसी मिडिया प्लेयर अथवा विन्डोज मिडिया प्लेयर, विन्डोज मिडिया प्लेयर, विन्डोज मिडिया प्लेयर मैले लेखेँ। मैले यसमा क्लिक गरेँ, क्लिक गरिसकेपछि विन्डोज मिडिया प्लेयर आयो। क्लिक रिकमेन्डेड सेटिङ गर्ने, कस्टमाइज गरेर पनि हामीले गर्न सक्छौँ होइन। अब अहिले हामी चाहिँ रिकमेन्डेड नै गरौँ, जेनरली हामी रिकमेन्डेड नै गर्छौँ। हामीले यति गरिसकेपछि एउटा प्लेयर हाम्रो कम्प्युटरमा आइसकेको छ। यसबाट हामी गीत तथा भिडियोहरू बजाउन सक्छौँ। तर गीत तथा भिडियोहरूको फर्मेट विभिन्न हुने हुँदा हामीलाई अर्को मिडिया प्लेयर जसले चाहिँ सबै गीत, भिडियो, अडियो सबै बजाओस् भनेर हामी चाहन्छौँ भने त्यसको लागि हामीले के गर्नुपर्छ, भिएलसी मिडिया प्लेयर डाउनलोड गर्नु पऱ्यो। अब भिएलसी मिडिया प्लेयर कसरी डाउनलोड गर्ने भन्दाखेरि, हाम्रो डेस्कटपमा रहेको कुनै एउटा ब्राउजर, जस्तै माइक्रोसफ्ट एज ब्राउजर सबैकोमा हुन्छ हो। अब हामीले चलाउन सजिलो हुने, यसलाई हामी क्लोज गरौँ, सजिलो हुने ब्राउजर भनेको गुगल क्रोम हो। यहाँ गएर हामी GOOGLE गुगल CHROME क्रोम लेखेँ, इन्टर गरेँ है। यति गरिसकेपछि यहाँ गुगल क्रोम डाउनलोड क्रोम टुडे भनेर आउँछ। यो डाउनलोड नाउँमा थिचे पनि हुन्छ, यहाँ थिचे पनि हुन्छ। यहाँ मैले लेफ्ट क्लिक गरेँ, यो लेफ्ट क्लिक गरेपछि डाउनलोड क्रोम भन्ने आउँछ। हामीले यसमा क्लिक गरे पनि हुन्छ, यो गऱ्यो भने हाम्रो सबै इररहरू चाहिँ क्रोममा जान्छ होइन। स्ट्याटिस्टिक्स रिपोर्टहरू, क्रास रिपोर्टहरू, यसलाई मैले हटाएँ भने अथवा मैले यसलाई क्लिक गरेर एक्सेप्ट एन्ड इन्स्टल गरेँ अनि मैले यो रन गरेँ, मैले यो रन गरिसकेको छ, तपाईँहरूले रन गर्नुहोला। यति गरिसके पछाडि तपाईँहरूको के आउँछ त, म यसलाई क्लोज गर्छु अहिले। यसरी गुगल क्रोम भन्ने डेस्कटप आउँछ सर्टकट कि। अब हामी पढ्दैछौँ प्लेयर अथवा भिडियो, अडियो, म्युजिक प्ले गर्ने सफ्टवेयर कसरी डाउनलोड गर्ने। गुगल क्रोम मैले क्लिक गरेँ, डबल क्लिक है, गुगल क्रोम खुल्दैछ। अनि यो हामीले हाम्रो जिमेल एड्रेस हालेर सिङ्क गर्न पनि मिल्छ। मैले यसले नट नाउ गरेँ होइन, मैले यहाँ क्लिक गरेँ अनि यहाँ मैले भिएलसी लेखेँ अनि इन्टर गरेँ। यसले अफिसियल डाउनलोड फर भिएलसी मिडिया प्लेयर भन, मैले यहाँ गएँ भिडियो ल्यान्ड डट ओआरजीमा। अब इन्टरनेट थोरै कस्तो छ, स्लो छ, फास्ट छ, त्यो अनुसार हुन्छ। कनेक्टिङ भन्दैछ होइन। यहाँ हामीले ल्याङ्ग्वेज पनि चेन्ज गर्न मिल्छ, नेपाली र इङ्ग्लिस। ल, इन्टरनेट स्लो भएको कारणले त्यो साइड देखिएन।
हामी यहाँ गएर गुगल कन्ट्रोल एउटा क्लिक र इन्टर थिचेर .com गुगल .com गयौँ र VLC मिडिया प्लेयर TOWN डाउनलोड फर विन्डोज 10 64 बिट, यो 64 बिट अपरेटिङ सिस्टम हो त्यही भएर 64 बिट गरे हुन्छ। अब यहाँ धेरै अप्सनहरू दिन्छ, यो फाइल हिपोबाट पनि गरे हुन्छ तपाईँहरूले सफ्टवेयर डाउनलोड। फाइल हर्स पनि राम्रो छ अनि यसके अफिसियल साइट भिडियोल्यान्ड .org पनि राम्रो छ, सिनेटबाट पनि डाउनलोड दिन्छ। यो एकदमै फेमस साइटहरू हो सबै। मैले 64 बिटमा क्लिक गरेँ, एकछिन वेट गर्नुपर्छ। मैले अरू ट्याबहरूलाई बन्द गरिदिएँ। यो विभिन्न क्लिक गर्ने ठाउँहरू आइरहेको छ, यसमा केहीमा पनि क्लिक नगर्नु होला। थ्याङ्क यू फर डाउनलोडिङ भनेको छ, तर यहाँ डाउनलोड गरेको देखाएको छैन। अब यसरी प्रब्लम आयो भने हामी यसको सल्भको लागि यसो गर्न सक्छौँ। जस्तै हामी एउटा छ अप्सन डाउनलोड .com.np भन्ने छ, यो पनि डाउन भएको रहेछ। यसरी चाहिँ सफ्टवेयरहरू डाउनलोड गर्नलाई एकदमै धेरै प्रब्लम हुन्छ, त्यही भएर धेरै साइटहरू जानिरहनुपर्छ हामीले। जस्तै अब अर्को जाउँ होइन, wlink.com.np इन्टर हानु, हाम्रो वर्ल्ड लिङ्कको साइट खुल्यो। यसमा सपोर्टमा जाने, सफ्टवेयर डाउनलोडमा जाने, यसमा गएर मल्टिमिडियामा जाने हो। भिएलसी मिडिया प्लेयर छ, यहाँ भिएलसी मिडिया प्लेयर मात्रै होइन सबै चिज छ। जस्तै एन्टिभाइरस सफ्टवेयरहरू चाहियो यहाँ छ होइन, यहाँ अडियो भिडियो भनेको छ यहाँ पनि छ। जस्तै के लाइट कोडेक प्याक भन्ने छ, यो लाउनु भयो भने यसले जे पनि प्ले गर्छ होइन। अनि अर्को छ इमेल सफ्टवेयर, मल्टिमिडिया सफ्टवेयर, अनलाइन ड्राइभ भन्ने छ, यसको बारेमा पनि हामी भिडियो बनाउँछौँ। नेपाली फन्टहरू चाहियो भने पनि यहाँ छ होइन, इमेज सम्बन्धी सफ्टवेयर, ब्राउजरहरू के चाहिन्छ, मेसेन्जरहरू, रिडर भनेको हाम्रो पिडिएफहरू पढ्नको लागि, कन्भर्ट गर्नको लागि, अनि युटिलिटिजहरू छ होइन, यसको बारेमा पनि हामी एउटा भिडियो बनाउँछौँ। अनि त्यसरी सर्भिस प्याकहरू चाहिन्छ सफ्टवेयरहरू इन्स्टल गर्नलाई, र डाउनलोड गर्ने सफ्टवेयरहरू, डाउनलोडरहरू यहाँ छ, यसको बारेमा पनि हामी पढ्छौँ। अहिले हामीलाई चाहिएको भनेको प्लेयर, प्लेयर भनेको अडियो एन्ड भिडियोमा जान सक्छौँ हामी एउटा, र अर्को भनेको मल्टिमिडियामा जान सक्छौँ।
मल्टिमिडियाभित्र हामी भिएलसी मिडिया प्लेयर, मैले यसलाई एक क्लिक गर्ने बित्तिकै यो डाउनलोड स्टार्ट भयो, डाउनलोड गरेर यहाँ तल बस्छ, यसलाई हामीले कन्ट्रोल र जे थिचेर पनि हेर्न सक्छौँ, त्यो भनेको डाउनलोडको भइरहेको सर्टकट हेर्न सकिन्छ। यसलाई मैले क्लोज गर्ने, यो पनि डाउन भएको रहेछ साइड, यो पनि डाउन भएको रहेछ, यो एकदमै छिटो डाउनलोड हुन्छ यहाँबाट। यसरी सो इन फोल्डर गर्ने, हरेक कुरा डाउनलोड गर्दाखेरि डाउनलोड फोल्डरभित्र बसेको हुन्छ, त्यसलाई चेन्ज पनि गर्न सक्छ हामी, होइन? डाउनलोड भइसकेको कुरालाई हामीले ओपन डाउनलोडिङ फोल्डर अथवा सो इन फोल्डर पनि गर्न सक्छौँ, र यसलाई हटाउनु पऱ्यो भने यहाँ क्लियर अल गर्न सक्छौँ। म यसलाई क्लोज गर्छु किनभने हाम्रो फोल्डर खुलिसकेको छ, म यहाँ तल फोल्डर हाइलाइट भइरहेको छ एक्सप्लोररमा, म यसभित्र जान्छु, होइन? यसलाई डबल क्लिक गर्छु, लेफ्ट डबल क्लिक अथवा राइट क्लिक गरेर, राइट क्लिक गरेर हामी ओपन गर्न सक्छौँ। रन एज एडमिनिस्ट्रेटर चाहिँ सबैभन्दा राम्रो अप्सन हो। सफ्टवेयर इन्स्टल गर्नलाई सफ्टवेयर कुन हो भनेर चिन्नुपर्छ, सफ्टवेयरको टाइपमा जहाँ एप्लिकेसन लेखेको हुन्छ त्यो चाहिँ इन्स्टल गर्ने सफ्टवेयर हो, होइन? इएक्सी फाइल हो, त्यसलाई यहाँ डिटेल दिएको हुन्छ, कुन मिडिया प्लेयर, भिएलसी मिडिया प्लेयर, कुन भर्जनको 2.2.1 हो, अनि त्यस पछाडि कुन कम्प्युटरको लागि विन्डोज 64 बिट। अब विन्डोज 64 बिट र 32 बिट कसरी थाहा हुने त्यसको बारेमा हेरौँ ल, त्यो पनि क्लियर गरौँ। यो दिस पिसी भन्ने छ नि, यो दिस पिसी भन्नेमा राइट क्लिक गर्नु, राइट क्लिक गरेर प्रपर्टिजमा जानु, प्रपर्टिजमा गइसकेपछि यहाँ तपाईँको कम्प्युटरको डिटेल देखाउँछ। जस्तै मैले युज गरिरहेको कम्प्युटरको एडिसन विन्डोज 10 हो, कपिराइट 2018 माइक्रोसफ्ट कर्पोरेसन, विन्डोज 10 अपरेटिङ सिस्टम हो। अपरेटिङ सिस्टम जस्तै हामीले डिस्कस गरेको छ, अहिले पनि भनौँ, पहिले विन्डोज एक्सपी थियो, त्यसपछि विन्डोज भिस्ता भन्ने आयो, होइन? विन्डोज भिस्ता पछाडि विन्डोज 8, विन्डोज 8.1 अनि विन्डोज 10 आयो। अहिले विन्डोज 10 को भर्जनहरू चलिरहेछ। अनि अर्को छ सिस्टम, सिस्टम भनेको यो हार्डवेयर, हामीले जुन युज गरिरहेछ यो हार्डवेयरको डिटेल, म्यानुफ्याक्चर, यो कम्प्युटर कसले म्यानुफ्याक्चर गरेको, माइक्रोसफ्ट कर्पोरेसनले, प्रोसेसर इन्टेलको कोर i7 8 जेनेरेसन, होइन, 8650U र सिपियु 1.9 म्याक्सिमम 2.11 गिगाहर्ज भनेर दिएको छ, होइन? यसमा युज भएको ऱ्याम, रेन्डम एक्सिस मेमोरी, त्यो पनि हामीले अगाडिको भिडियोमा पढिसकेको छ, त्यो के हो भनेर हेर्नु होला तपाईँहरू अगाडिको भिडियो। यो 16 GB ऱ्याम छ, होइन? र यहाँ सिस्टम टाइपमा लेखेको हुन्छ, 64 बिट अपरेटिङ सिस्टम, 64 बेस्ड प्रोसेसर र पेन एन्ड टच, पेन एन्ड टच सपोर्ट विथ 10 टच पोइन्ट्स भनेर यसले पोइन्ट्स पेन पनि सपोर्ट गर्छ। यहाँ कुन कम्प्युटर हो भनेर देखेको हुन्छ, एचपी भयो एचपी, डेल भयो डेल, होइन, लेनोभो भयो लेनोभो, यहाँ चाहिँ सर्फेस हो मेरो, माइक्रोसफ्ट सर्फेस बुक 2, त्यो भनेर देखाइरहेछ। अनि कम्प्युटरको नाम, वेबसाइट, वर्क ग्रुप अनि विन्डोज एक्टिभेट छ कि छैन, ओरिजिनल विन्डोज हो कि होइन भनेर यहाँ देखाउँछ। ल, यहाँ अरू धेरै कुरा छ, यो पनि हामी डिभाइस म्यानेजर, कन्ट्रोल प्यानल, एडभान्स सेटिङ, सिस्टम प्रोटेक्सन, यो सबै कुरा हामी पढ्दै जान्छौँ है। अहिले यसलाई मैले क्लोज गरेँ, मैले यहाँ देखाउन खोजेको तपाईँहरूलाई 64 बिट अपरेटिङ सिस्टम हो भनेर कसरी जान्ने, मेरो कम्प्युटर कति बिटको हो भनेर जान्नको लागि माई कम्प्युटरमा अथवा माई पिसीमा राइट क्लिक गरेर प्रोपर्टिजमा गएर सिस्टमभित्रको सिस्टम टाइपबाट कति बिटको अपरेटिङ सिस्टम हो, कति बिट बेस्ड प्रोसेसर भएको कम्प्युटर हो भनेर हेर्न सकिन्छ। यसलाई म अहिले क्लोज गरिदिन्छु। अब हामी भिएलसी मिडिया प्लेयर इन्स्टल गर्दैथ्यौँ, अब यसलाई हामीले सबैभन्दा राम्रो तरिका राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर भनेर हेर्न सक्छौँ। र यो फाइलको डिटेल हेर्नु पऱ्यो भने यसैलाई हामीले राइट क्लिक गरेर के गर्न सक्छौँ, प्रपर्टिज गर्न सक्छौँ, होइन? यसको प्रपर्टिज गरेमा अघि मैले नाम तपाईँहरूलाई कसरी हेर्ने भनिसकेको छ, होइन, एप्लिकेसन यसको टाइप हो .exe, यो इन्स्टल गर्न मिल्छ, यसको साइज कति हो, यो डाउनलोड भएर कुन लोकेसनमा बसेको छ, हाम्रो डाउनलोडभित्र बसेको हो कि होइन, डाउनलोड भनेको चाहिँ सीको युजरभित्रको कम्प्युटरको नाम के छ त्योभित्रको डाउनलोड फोल्डरमा बस्छ। अब यसलाई मैले ओके गरेँ, इन्स्टल गरौँ, राइट क्लिक, रन एज एडमिनिस्ट्रेटर गरेपछि यो कम्प्युटरमा सबै चिज गर्न पाउने, जोसँग एक अथोरिटी हुन्छ हो, त्यो अथोरिटी भएको युजर्सलाई
एडमिनिस्ट्रेटर भन्छ, मुख्य कम्प्युटर युज गर्ने व्यक्ति होइन, त्यसबाट रन गर्ने, त्यसबाट चलाउने, रन एज एडमिनिस्ट्रेटर. यसो गर्दाखेरि यसको बारेमा दिएको हुन्छ सो मोर डिटेल होइन, कुनै पनि कुरालाई एकचोटि हेर्नुपर्छ इन्स्टल गर्दाखेरि, यो कम्प्युटरले दिएको नोटिफिकेसन हो ल यो ठिक छ मैले रन गरेको हो, मैले यसलाई यस गर्छु. हामीले सबै सफ्टवेयरहरू फोटोसपदेखि लिएर तपाईँको अफिसदेखि लिएर एन्टिभाइरस सबै सबै सफ्टवेयरहरू यसरी नै इन्स्टल गरिन्छ. अनि त्यस पछाडि कुन ल्याङ्ग्वेजमा इन्स्टल गर्ने, यो सफ्टवेयर इन्स्टल भएपछि कुन ल्याङ्ग्वेजमा चलाउने भनेर सोधेको छ. यहाँ इङ्ग्लिस छाने मैले, इङ्ग्लिस हामी बुझ्छौँ, ओके गर्छु होइन. अनि यसको बारेमा भन्दैछ जेनरल्ली कम्प्युटरमा सफ्टवेयरहरू इन्स्टल गरेपछि कम्प्युटरलाई रिस्टार्ट गर्ने परम्परा छ, तर अहिलेको सफ्टवेयरहरूमा चाहिँ कम्प्युटरमा इन्स्टल गरेपछि रिस्टार्ट गर्ने गरिँदैन. त्यस पछाडि मैले यसलाई नेक्स्ट गरेँ, नेक्स्ट गरिसकेपछि यो सफ्टवेयर के हो, यो सफ्टवेयर युज गर्नको लागि के के नियमहरू पालन गर्नुपर्छ, यावत कुराहरू यहाँ सबै दिइसकेको छ. मैले यो पढिसकेको छु पहिले नै, तपाईँहरूले पनि एकचोटि पढ्नु होला होइन, सफ्टवेयर कहाँबाट बनिएको हो, कहिले बनिएको हो, कसले बनाएको हो, किन बनाएको हो, सबै कुराहरू यहाँ डिटेल दिएको हुन्छ होइन, र यो हामीले पढ्नुपर्छ, यो आवश्यक हुन्छ. अब नेक्स्ट गरौँ, अगाडि जाउँ. त्यस पछाडि यहाँ हामीले यो सफ्टवेयर इन्स्टल गर्दाखेरि यसमा भएको के फिचर्सहरू हामीले सेलेक्ट गर्ने, युज गर्ने भनेर यहाँ छान्न पाइन्छ, यो कस्टम भनेर मिनिमम फिचर्सहरू होइन. मोजिला फायरफक्स क्रोमहरूमा लग यसको एक्सटेन्सन मिलेर काम गर्ने नगर्ने मिलाउने, अथवा फुल सबै यसमा जति फिचर्सहरू छ त्यो सबै युज गर्ने, त्यो सबै कुराहरू हामीले सेलेक्ट गरेर इन्स्टल गर्नुपर्छ. यहाँ डिटेल दिएको हुन्छ, यसमा प्लसमा थिचेर हेर्ने कुन कुन, जस्तै 3GB MP4 MP3 भनेर फाइल फर्मेट हुन्छ कि हुँदैन, गीतको फर्मेट MP3 हुन्छ होइन, फोटोको फर्मेट JPG हुन्छ, भिडियोको फर्मेट MP4 हुन्छ, ABI हुन्छ होइन, त्यसरी चाहिँ यहाँ दिएको हुन्छ. यो कुराहरू आउँदैन भने तपाईँहरूलाई चलाउँदा चलाउँदा बिस्तारै आउँछ, आत्तिनु पर्दैन. अब हामी गरौँ नेक्स्ट. नेक्स्ट गरिसके पछाडि यसले भन्दैछ तपाईँको कम्प्युटरमा यो सफ्टवेयर इन्स्टल हुँदैछ र इन्स्टल भएर कहाँ बस्छ, सी ड्राइभको प्रोग्राम फाइलको भिडियो ल्यानभित्र VLC नाम गरेर यो सफ्टवेयर बस्छ. यदि तपाईँ सी ड्राइभमा खाली ठाउँ छैन, डी ड्राइभमा छ, ई ड्राइभमा छ होइन, अथवा एउटा मात्रै ड्राइभ छ, हामी ड्राइभ कसरी बनाउने पनि सिक्छौँ, त्यो पनि नआत्तिनु होला. यो सी ड्राइभदेखि अरू ड्राइभमा राख्न मन छ भने यो ब्राउज गरेर हामीले लोकेसन डिफाइन गर्न मिल्छ, डेस्टिनेसन लोकेसन ब्राउज गरेर, फोल्डर ब्राउज गरेर डिफाइन गर्न मिल्छ, अथवा आफूले मेक न्यू फोल्डर गरेर राख्न मिल्छ. जेनरल्ली डिफल्ट लोकेसन भनेको सीको प्रोग्राम फाइल अथवा प्रोग्राम फाइल 86 बस्छ है, यति बुझ्नु होला. अब हामी गरौँ इन्स्टल, इन्स्टल गरेपछि इन्स्टल हुन्छ, यसको बारेमा हामी सो डिटेल हेर्न सक्छौँ. यसले केही समय लिन्छ हो. अब इन्स्टल भइसके पछाडि यो इन्स्टल सेटअप वर्जिट भन्छ होइन, सेटअप विजार्ड भन्छ. यो सेटअप विजार्ड हाम्रो इन्स्टल गर्दाखेरि देखा पर्ने सबै विन्डोजहरू सेटअप विजार्ड हुन् होइन. यति हामीले गरिसके पछाडि यो रन भनेर कुनै सफ्टवेयरले सोध्छ, यसलाई मैले रन गरे पनि हुन्छ नगरे पनि हुन्छ, रन गरेर हेरौँ होइन. नेटवर्क एक्सिस र VLC अपडेटहरू गर्न दिने भन्दैछ अहिले. ल यसरी एउटा हामीले सफ्टवेयर इन्स्टल गर्न सक्यौँ, यसरी नै हामीले सबै सफ्टवेयरहरू इन्स्टल गर्न सक्छौँ. जस्तै हाम्रो प्लेयर भयो यो एउटा होइन, यो हामीले जान्यौँ. स्काइप इन्स्टल गर्न यसै गर्नुपर्छ हामीले, एडोब रिडर इन्स्टल गर्न यसै गर्नुपर्छ. त्यसको बारेमा पनि हामी रिडरहरू कसरी इन्स्टल गर्ने, एन्टिभाइरसहरू कसरी इन्स्टल गर्ने, कसरी चलाउने, वर्ड प्रोसेसिङ सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, कसरी चलाउने, त्यसको हामी बेग्ला बेग्लै भिडियोको पार्टहरू बनाएर हाल्छौँ, त्यो तपाईँहरूले राम्ररी हेर्नु होला.
मेललाई क्लोज गर्छु। अब यो भयो हाम्रो इन्स्टल गर्ने तरिका हामीले जान्नु। तर मैले यो देखिरहेको जुन डेस्कटप छ, यो डेस्कटपमा मेरो कम्प्युटरको मुख्य ढोका अथवा मेरो कम्प्युटरको सबै ड्राइभहरू हेर्नलाई कसरी जाने भन्ने क्वेसन हुनसक्छ। हो, यहाँ देखिएको छैन, त्यसको लागि हामीले यही डेस्कटपको खाली भागमा राइट क्लिक गर्ने, पर्सनलाइजमा जाने, होइन यो थेममा जाने, थेममा गइसकेपछि डेस्कटप आइकन सेटिङ भन्ने हुन्छ। पहिले चाहिँ हामीले माई कम्प्युटरको ए यो डेस्कटपको राइट क्लिक गरेर पर्सनलाइजमा गर्न सक्थ्यौँ। विन्डोज 10 चाहिँ यो थेमभित्र राखिएको छ। अब मलाई डेस्कटपमा चाहिने के चिजहरू हो? सुरुमा त कम्प्युटर चाहियो है, कम्प्युटरबाट भित्र गएर हामीले फाइल फोल्डर राख्ने हेर्ने गर्न सकिन्छ। त्यस पछाडि मलाई चाहियो कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानल किन चाहियो? किनभने कम्प्युटरको सबै कुरा कन्ट्रोल गर्न, डिस्प्ले गर्न, अडियो गर्न, भिडियो गर्न, साउन्ड गर्न, एभ्रिथिङ चाहिँ सबै कुराहरू कन्ट्रोल गर्नको लागि मैले के गर्नुपर्छ त, डेस्कटप आइकनहरू मिलाउनुपर्छ। मैले ओके गरेँ। अब अरू कुराहरू पनि यहाँ छ तपाईँको, होइन यो ठुल्ठुलो आइकनहरूलाई साना बनाउनको लागि यो भ्यूमा गएर मैले स्मल आइकन गरेँ है। अनि त्यसपछि यो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि मैले यो ब्याकग्राउन्डमा गएँ। ब्याकग्राउन्डमा गइसके पछाडि मैले यो अर्को ब्याकग्राउन्डलाई क्लिक गरेँ। ब्याकग्राउन्ड चेन्ज भयो पछाडि भयो हो। अब त्यस पछाडि मैले यसमा गएर यो फिट गरेँ भने यसरी फिट हुन्छ सबैतिर। अब मैले फिल गरेँ भने पुरै परिन्छ। मैले यहाँ गएर पिक्चरको ठाउँमा सोलिड कलर गरेर ब्ल्याक गरेँ हो, र मैले छोडिदिएँ भने यो सबै के भयो त, पुरै सिस्टमको ब्याकग्राउन्ड चाहिँ ब्ल्याङ्क भयो है। अब यहाँ माई कम्प्युटर आयो आयो, कन्ट्रोल प्यानल आयो आयो, कुनै कुरा सर्च गर्नको लागि सर्च बारमा जानुपर्छ। यहाँ हामीले सर्च गरेर के हो, एप्लिकेसन सर्च गरेको भने एपमा थिच्ने, डकुमेन्ट सर्च गरेको भने डकुमेन्टमा थिच्ने, इमेल सर्च गरेको वेबमा केमा मोरमा गरेको, होइन। जस्तै मैले एउटा फाइल बनाउँछु, यहाँ फाइल बनाउनको लागि राइट क्लिक, न्यू, कुनै एउटा फाइललाई सेलेक्ट गर्नु, फोल्डर बनाउनको लागि राइट क्लिक, न्यू फोल्डर हो। फोल्डर बनाइसकेपछि यसको नाम दिने, मैले PC1 भन्ने नाम दिएँ, बाहिर क्लिक गरेँ, यो भयो। अब मैले यहाँ गएर PC1 लेखेँ हो, 1 लेखिसके पछाडि यसले केमा अलमा सर्च गरौँ, यसमा PC1 भन्ने लेख्ने बित्तिकै के भयो त, यहाँ देखा परिसकेको छ। मैले जुन डेस्कटपमा PC1 भन्ने फोल्डर बनाएको छु त्यसलाई सर्च गरेर देखाइदिन्छ, देखायो कि देखाएन, हो PC1 भनेर देखायो। यसरी हामीले हरेक कुराहरू, डकुमेन्टहरूलाई, फोल्डरलाई, फाइललाई सर्च गर्ने। अब डकुमेन्ट फोल्डर फाइल त मैले भने, तर डकुमेन्ट फोल्डर फाइल भनेको के हो त्यो थाहा हुनसक्छ तपाईँलाई। डकुमेन्ट भनेको माइक्रोसफ्टको, एक्सेलको, पावर पोइन्टको अथवा नोट प्याडको, वर्ड प्याडको, जेको पनि के भयो त, यो डकुमेन्टहरू भयो। यो एउटा डकुमेन्ट भयो एक्जाम्पलको लागि। फाइल भनेको के हो? फाइल जेको पनि हुनसक्छ, त्यो गीत हुनसक्छ, भिडियो हुनसक्छ, डकुमेन्ट हुनसक्छ, टेक्स्ट हुनसक्छ, अथवा कुनै फर्म्याट हुनसक्छ। फेरि फर्म्याट भने, मैले फर्म्याट भनेको के हो भन्दा, विभिन्न फाइलहरूको विभिन्न फर्म्याट हुन्छ, त्यसले चाहिँ त्यो के हो भनेर डिफाइन गर्छ, जानकारी दिन्छ। जस्तै मैले एउटा कुनै पनि फाइललाई राइट क्लिक गरेर प्रोपर्टी गरेर त्यसको फाइल टाइप हेर्न सक्छु, त्यसलाई हामी फर्म्याट पनि भन्छौँ, एक्सटेन्सन पनि भन्छौँ है। जस्तै डकुमेन्टहरूको फाइल .doc अथवा .docx हुन्छ जेनरल्ली, होइन, एक्सेलको XLS भन्ने हुन्छ, पावर पोइन्टको PPT भन्ने हुन्छ, इन्स्टल गर्ने सफ्टवेयरहरूको .exe भन्ने हुन्छ, गीतको MP3 अथवा वेब भन्ने हुन्छ, भिडियोको MP4 भन्ने हुन्छ अथवा MKV भन्ने हुन्छ
अथवा 3GP भन्ने हुन्छ, यस्ता धेरै फाइल फर्मेटहरू छन् होइन। त्यो भयो फाइल। अब फोल्डर भनेको यसलाई फोल्डर भन्छ है। यसलाई म तपाईँहरूलाई सानो इक्जाम्पलतिर बुझाउँछु, एकदमै सजिलो छ। क्लोज यहाँ एउटा टेस्ट निकाल्छु। जस्तै मेरो हुन्छ सुरुमा के हुन्छ, सुरुमा हुन्छ कम्प्युटर होइन, यसलाई हामी माई कम्प्युटर नै भनौँ। माई कम्प्युटरभित्र के हुन्छ, ड्राइभहरू हुन्छ, सी ड्राइभ होला, डी ड्राइभ होला, अथवा ई ड्राइभ पनि हुनसक्छ, जतिवटा ड्राइभहरू पनि बनाउन सकिन्छ। यसलाई भन्छ फोल्डर है। यो फोल्डरभित्र यसरी यसलाई भन्छ सरी ड्राइभ भन्छ यसलाई, माफ गर्नुहोला, ड्राइभ भन्छ। ड्राइभभित्र के हुन्छ, फोल्डर हुन्छ। जस्तै मैले नवीन बुक भन्ने एउटा फोल्डर बनाएँ, फोल्डरभित्र के हुन्छ, फाइल हुन्छ होइन। फाइलमा MP3 हुनसक्छ, गीत MP4 हुनसक्छ, कुनै एउटा फिल्म हुनसक्छ, भिडियो हुनसक्छ, अथवा डकुमेन्ट हुनसक्छ। यसरी चाहिँ हुन्छ। जस्तै अब यसलाई म तपाईँहरूलाई इक्जाम्पलको रूपमा देखाउँछु है। जस्तै यो भयो मुख्य ठाउँ, माई कम्प्युटर, दिस पिसी भन्छ होइन। यसभित्र के भयो, सी ड्राइभ हो। सी ड्राइभभित्र केही राखिँदैन, अरू ड्राइभमा राखिन्छ। तर एक्जाम्पलको लागि सी ड्राइभभित्र म गएँ, सी ड्राइभभित्र म युजर भन्ने ठाउँमा गएँ, युजरभित्र म जीवन भन्ने ठाउँमा गएँ, जीवनभित्र म डेस्कटप भन्ने ठाउँमा गएँ, डेस्कटपभित्र मैले PC1 भन्ने बनाएको छ अघि हामीले। अर्को हामी बनाऊ, राइट क्लिक, न्यू फोल्डर, NAVIN, नवीन। नवीनभित्र मैले राइट क्लिक गरेर फेरि न्यू NAVIN नवीन CV भन्ने एउटा मैले डकुमेन्ट बनाएँ हो। यो के भित्र छ त, दिस PC भित्र, सी ड्राइभभित्र, युजरभित्र, जीवनभित्र, डेस्कटपभित्र, नवीनभित्र हामीले नवीन CV भन्ने एउटा फाइल बनायौँ। ल अब फाइल कसरी, फाइल भनेको बुझ्नुभयो, फोल्डर भनेको बुझ्नुभयो, ड्राइभ भनेको बुझ्नुभयो हो, माई कम्प्युटर कसरी ल्याउने डेस्कटपमा, कन्ट्रोल प्यानल कसरी ल्याउने, तपाईँले बुझ्नुभयो है। अब यसरी जताततै फाइलहरू बसेको छ मेरो डेस्कटपमा, जस्तै यस्तो भन् त अनम्यानेज भयो नि। अब यो फाइलहरू म्यानेज गर्नको लागि राइट क्लिक गरेर अटो एरेन्ज आइकन गर्नुभयो भने कहिले पनि तपाईँको फाइलहरू जताततै बस्दैन है। अब यति जानिसके पछाडि हामीले यो माई दिस पिसी भन्ने हामीले बुझ्यौँ, यहाँभित्र ड्राइभहरू हुन्छ, यो हाम्रो घर जस्तो हो। दिस पिसी भनेको माई कम्प्युटर, यो भित्र भएको यिनीहरू के भयो, तलाहरू जस्तो, फ्ल्याटहरू जस्तो भयो। फ्ल्याटभित्र के हुन्छ, फोल्डरहरू भनेको कोठाहरू, कोठाभित्र के हुन्छ, सामान हुन्छ, त्यसलाई के भन्छ, फाइल भन्छ। त्यसरी बुझ्नु हो भने एकदम सजिलो हुन्छ है। अब यसलाई म क्लोज गर्छु। यो रिसाइकल बिन भनेको के हो, रिसाइकल बिन भनेको सुन्दैखेरि पनि जानिन्छ, फोहोर फ्याँक्ने भाँडो हो होइन। अब यसमा मैले बनाइरहेको यो डकुमेन्टलाई डिलिट गरेँ भने किबोर्डबाट डिलिट की थिच्ने अथवा राइट क्लिक गरेर हामीले डिलिट गर्ने अनि डिलिट भएर जान्छ हो। त्यो डिलिट भएर गएको चिजलाई रिसाइकल बिनबाट झिकेर ल्याउन पनि सकिन्छ। यो सेलेक्सन गर्ने, कुन फाइल चाहिएको, त्यसलाई क्लिक एन्ड ड्र्याग गर्ने,
अथवा त्यसलाई राइट क्लिक गरेर हामीले रिस्टोर गर भने जहाँबाट डिलिट गरिएको हो त्यही ठाउँमा गएर बस्छ। अथवा हामीले यसलाई कट गरेर कुन ठाउँमा लगेर पेस्ट गर्ने हो पेस्ट गर्न सक्छौँ। कट पेस्ट कपी पेस्टको बारेमा हामीले अघिल्लो भिडियोमा पढिसकेको छौँ, छुटेको छ भने हेर्नु होला। फाइलको बारेमा जानकारी लिन कति एमबीको छ, कति साइजको छ भन्ने जानकारी लिनु पऱ्यो भने त्यसको हामीले प्रपर्टिजमा गएर हेर्न सक्छौँ, हामीले कुन समयमा डिलिट गरेको हो भनेर। तर मैले यहाँबाट पनि डिलिट गर्नु पऱ्यो भने यतिलाई सेलेक्ट गरेर फेरि यहाँबाट डिलिट गर्न सक्छु, अथवा मैले डेस्कटपमा गएर रिसाइकल बिनबाट इम्प्टी रिसाइकल बिन गरेर पनि डिलिट गर्न सक्छु। हामीले रिसाइकल बिन खोलेर हेऱ्यौँ है, अब रिसाइकल बिनभित्र धेरै कुराहरू छन् अरू पनि, जस्तै यहाँ माथि यसलाई टाइटल बार भन्छ, हामीले के खोलेको हो त्यो देखाउँछ। जस्तै मैले माई कम्प्युटर खोलेँ भने माई कम्प्युटरको यहाँ माथि दिस पिसी भनेर देखायो कि देखाएन, देखायो। प्रत्येक सफ्टवेयरमा, प्रत्येक फोल्डरमा, प्रत्येक डकुमेन्टमा, प्रत्येक ड्राइभमा हामीले के खोलेको छौँ भनेर टाइटल बारमा नाम देखाइएको हुन्छ, र तलको भागमा त्यसको डिस्क्रिप्सन देखाइएको हुन्छ, र राइट साइडमा त्यसको भ्यू अप्सनहरू देखाइएको हुन्छ। भ्यू अप्सन भनेको त्यसको डिटेल हेर्ने हो कि, त्यसलाई सानो सानो पोइन्ट बनाएर हेर्ने हो कि, ठुलो चित्रको रूपमा हेर्ने हो कि, होइन, त्यसरी चाहिँ देखाइएको हुन्छ। र लेफ्ट साइडमा के हुन्छ, नेभिगेसन पेन भन्छ यसलाई। नेभिगेसन पेन भनेको एकैचोटि हामी कुनै ठाउँमा जानु पर्यो भने डाइरेक्ट लेफ्ट क्लिक गरेर त्यो ठाउँमा एकैचोटि जान सक्छौँ, त्यसलाई भन्छ नेभिगेसन पेन। त्यस पछाडि यसरी मैले यहाँ क्लिक गरेँ भने लेफ्ट अरो, होइन, क्लिक गरेँ भने हामी आउँछ, ब्याक स्पेस गर भने पनि आउँछ। र हामीले कम्प्युटरमा सबैभन्दा बुझ्नुपर्ने एउटा सूत्र नै हो यो कुरा, भनेको हामीलाई कुनै कुरा आउँदैन कम्प्युटरको भने त्यो चिजमा राखेर हेर्नुहोस्, माउसलाई राख्ने हेर्ने। जस्तै मैले यहाँ राख्दाखेरि के हुने रहेछ, ब्याक टु दिस पिसी, दिस पिसी भन्ने ठाउँमा ब्याक भएर जान्छ, जसलाई सर्टकट कि अल्ट प्लस लेफ्ट एरो, अल्ट थिचे लेफ्ट एरो गयो कि गएन हो। यसरी कम्प्युटरको प्रत्येक ठाउँमा युजरहरूलाई हेल्प होस् भनेर त्यसको हेल्प दिएको हुन्छ, त्यो कुरा हेर्नलाई नभुल्नु होला। ल त, आजको भिडियोमा हामीले डेस्कटपको बारेमा हेऱ्यौँ, रिसाइकल बिनको बारेमा हेरौँ, ब्याकग्राउन्डको बारेमा हेरौँ, फाइल फोल्डर क्रिएटको बारेमा हेऱ्यौँ, होइन, र अरू सयौँ कुराहरू छन् जुन हामीलाई दैनिक जीवनमा एकदमै आवश्यक हुन्छ। आजको भिडियो मैले यति नै बनाएँ, अब हामी अर्को पार्टमा भेट्नेछौँ, नभुली अर्को पार्ट हेर्नुहोला। तपाईँलाई यो भिडियो राम्रो लागेमा साथीहरू माझमा सेयर गर्न नभुल्नुहोला, र अरू यस्तै जानकारीमूलक भिडियोहरूको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर बेल आइकन दबाउनुहोला, यानि कि यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईँहरूलाई सबैभन्दा सुरुमा प्राप्त होस् भन्दै आजको लागि म बिदा हुन्छु। हेरिदिनु भएकोमा धन्यवाद, शुभ दिन।